नमस्कार साथीहरू, हामी मध्ये धेरैजना भविष्यको चिन्ता, समाजको अपेक्षा र असफलताको डरले जीवनलाई धेरै गम्भीर रूपमा लिन्छौँ। तर एकछिन सोच्नुस् त, जीवन भनेको एउटा यात्रा हो, परीक्षा होइन। हो, पढ्नु पर्छ, काम गर्नु पर्छ, साथै जिम्मेवारी पनि त छ। तर त्यो मतलब यो होइन कि हामी हाँस्नै बिर्स्यौँ, रमाइलो गर्नै नछाडौँ न। हामी जिउँदैछौँ भन्ने प्रमाण हाम्रो मुस्कान हो, हाम्रो रमाइलो हो र हाम्रो आत्मा हो। गल्ती हुनु त स्वाभाविक हो नि, असफलता पनि त जीवनकै हिस्सा हो। एकपटक लड्यौ भने उठेर हाँस्दै अघि बढ्नु पर्छ, किनकि यही त हो जीवन। याद राख्नुस्, जीवनलाई धेरै गम्भीर बनाउने हो भने रमाइलो हराउँछ नि। जीवन गम्भीर होइन, जीवन सुन्दर हो। त्यसैले काम गर्नुहोस्, सपना देख्नुहोस्, तर बिचमा हाँस्न पनि नबिर्सिनुहोस् ल।